ॐ स्थापकाय च धर्मस्य सर्वधर्मस्वरूपिणे अवतारवरिष्ठाय रामकृष्णाय ते नमः। सबै भक्तजनहरूलाई आज गणेश चतुर्थीको हार्दिक मङ्गलमय शुभकामना छ। अब हामी श्री रामकृष्ण देवको जीवनीको किशोर अवस्थामा को विषयमा चर्चा गर्नेछौँ। आज हामीले गत सप्ताह योभन्दा पहिलाको हप्तामा हामीले के देख्यौँ भने श्री रामकृष्ण देवको पिताजी उहाँको बुवाको निधन हुन्छ र पुरै परिवार नै शोकाकुल हुन्छ र भनिन्छ बाल्य अवस्थामा माताको अनि किशोर अवस्थामा पिताको र त्यसै गरेर तरुण अवस्थामा पत्नीको जुन वियोग हुन्छ त्यो चाहिँ सबभन्दा दुःखदायी हुन्छ भनिन्छ। बाल्य अवस्थामा केटाकेटीहरू सम्पूर्ण रूपमा आफ्नो आमामाथि नै निर्भरशील हुन्छन् र आमामाथि नै निर्भरशील हुनाले बाल्य अवस्थामा आमाको वियोग भयो भने त्योभन्दा दुःखदायी केही हुँदैन र जब केटाकेटीहरू अलिकति त्यो बेलामा उनीहरूलाई आफ्नो बुवातिर त्यति आकर्षण पनि हुन थालिसकेको हुँदैन। त्यो बेलामा आमा नै मुख्य आकर्षणको केन्द्र अथवा आमामा नै सम्पूर्ण रूपमा निर्भरशील हुनाले त्यो बेलामा बुवातिर त्यति आकर्षण सुरु भइसकेको हुँदैन। तर जब किशोर अवस्थामा प्रवेश गर्न थाल्छन् केटाकेटीहरू र आमाको मायाबाट बाबाको मायाको पनि उनीहरूले अनुभव गर्न थाल्छन् र जुन कुराहरू आमाको मायाले त्यो सम्पूर्णता दिन नसकेको जुन बाबाको मायाबाट त्यसलाई कम्प्लिमेन्ट भइरहेको बेला उनीहरूले आफूले थाहा पाउन सक्छन्। बाबाको मायाको जुन अनुभव गर्न थालेका हुन्छन् किशोर अवस्थामा, त्यो अवस्थामा नै यदि पिताको मृत्यु हुन्छ भने त्योभन्दा बढी दुःखदायी अवस्था के हुन सक्छ। र त्यस्तै नै श्रीरामकृष्णको गदाधरको जीवनमा पनि त्यस्तै भयो। जब उहाँ अब बाल्य अवस्थाबाट किशोर अवस्थामा प्रवेश गरिरहेको बेलामा जुन बेलामा बाबाको मायाको अनुभव गर्न थालेको र त्यसको जुन खाँचो बाबाको मायाको जुन भित्रबाट अनुभव गरिरहेको बेलामा त्यही बेलामा नै उहाँको पिताको मृत्यु हुँदा निधन हुँदा गदाधरलाई त्यसले चाहिँ गहिरो चोट लाग्छ। तर गदाधर जस्तै यतातिर चन्द्रमणि देवीलाई पनि अब आफ्नो धेरै लामो समयसम्म धेरै लामो समयसम्मको झन्डै 50 वर्ष नभए पनि 45बाट 50 वर्षसम्म सँगै दुःख सुखमा सँगै पिताको आफ्नो श्रीमानको मृत्यु हुँदा उहाँको पनि दुःखको सीमा रहँदैन। यता अर्को के हुन्छ भने फेरि रामकुमार घरको जेठा छोरा भएको हुनाले पिताको मृत्युपछि त सबभन्दा ठुलो दायित्व, सबभन्दा ठुलो जिम्मेवारी फेरि सबभन्दा जेठा छोरामाथि नै पर्न जान्छ। यता रामकुमारलाई पनि आफ्नो आमालाई सान्त्वना दिने अथवा त्यसरी त्यो आमासित गएर बस्ने सान्त्वना दिने त्यस्तो किसिमको रामकुमारलाई त्योभन्दा पनि अब यो बुबा गएपछि अब घरको यो सबै कसरी धान्ने, घरको परिवारलाई कसरी चलाउने भन्ने त्यो चिन्ता रामकुमारलाई भएको हुनाले आमालाई सान्त्वना दिनको लागि या आमालाई बढी समय दिन सक्नु हुँदैन।
रामकुमारले दिन सक्दैनन्। अनि अर्को चाहिँ गदाधरलाई धेरै नै दुःख पुग्छ, चोट पुग्छ त्यसले बाबाको बुवाको मृत्युले गर्दा। उतापट्टि त्यस्तै तरिकाले फेरि चन्द्रमणि देवीलाई, उहाँको आमालाई, मातालाई पनि त्यस्तै हुन्छ। र गदाधर सानो भए पनि, उमेरमा कम भए पनि उनको बुद्धि एकदमै तीक्ष्ण बुद्धि भएको कारणले गदाधरले के बुझ्छ भने यो बेलामा मैले आफ्नो दुःखलाई भुलेर भए पनि आमासित जति धेरै समय मैले बिताउन सक्छु त्यसले नै मेरो आमालाई सान्त्वना मिल्नेछ भन्ने गदाधरको, त्यो कारणले गर्दा धेरैभन्दा धेरै समय गदाधरले आफ्नो आमासित नै बिताउन थाल्छन्। र अब श्रीरामकृष्णको अर्थात् गदाधरको आमाप्रतिको प्रेम कस्तो थियो भन्ने कुरा त हामीले पछि पनि यो उसमा हामीले चर्चामा आउँदै जान्छ। उहाँको जीवनी पढ्दै जाँदा, जीवनीको व्याख्या गर्दै जाँदा ती कुराहरू पनि आउने छन्। तर यहाँ गदाधरको आमाप्रतिको प्रेमको कुरा यहाँ आएको हुनाले अलिकति मैले के उल्लेख गरौँ भने त्यसले गर्दा हामीले पहिले नै बुझिन्छ, अहिले नै हामीलाई थाहा हुन्छ आमाले दुःख पाउनुहुन्छ भन्ने कारणले पछि गएर जब तोतापुरीले श्रीरामकृष्णलाई सन्यास दिनको लागि सोध्नुहुन्छ, तैँले मबाट सन्यास लिन्छस् भनेर सोद्धा र श्रीरामकृष्णले सन्यास लिने निर्णय पनि जब गर्नुहुन्छ र कालीमाताको पर्मिसन, कालीमातासित गएर उहाँले त्यसको अनुमति लिनुहुन्छ मन्दिरमा गएर, र कालीमाताले तेरो लागि नै त तोतापुरी आएको हो भन्नुहुन्छ। त्यसपछि पनि गदाधरले मैले गेरुवा वस्त्र धारण गरेँ भने मेरो गेरुवा वस्त्रधारी छोरालाई देख्दा आमाको मनमा दुःख होला भनेर उहाँले गेरुवा वस्त्र धारण गर्नुहुन्न। उहाँले सेतो वस्त्र नै, उहाँको कुनै पनि फोटोमा हामीले देख्न सक्छौँ उहाँले जसरी जस्तो वस्त्र लाउनुहुन्थ्यो त्यही वस्त्र नै उहाँले लाउनु भएर त्यो सन्यास पनि आमालाई बुझ्न नदिकन गुप्त रूपमा त्यो सन्यास भयो। तोतापुरीलाई त्यही भन्नुभयो, आमालाई, मेरो आमा यही नहबत खानामा बस्नुहुन्छ, उहाँलाई मैले गेरुवा वस्त्र धारण गरेको देखेँ भने आमालाई चोट पुग्छ, उहाँलाई चाहिँ दुःख हुन्छ, दुःखी हुनुहुन्छ आमा, मैले आमालाई चाहिँ दुःखी बनाउन चाहदिनँ। त्यही भएर के मैले यो गेरुवा वस्त्र नलाइकन गुप्त रूपमा सन्यास लिँदा हुँदैन, गेरुवा वस्त्र नलाए हुँदैन भन्दा तोतापुरीले तिमी जस्तो उत्तम अधिकारी त सन्यासको लागि अरू कोही पनि छैन, तिमीले गेरुवा वस्त्र नलाए पनि हुन्छ, सन्यास पनि गुप्त रूपमै दिनेछु भनेर त्यसरी तोतापुरीबाट गुप्त रूपमा सन्यास लिनुभएको हुन्छ। श्रीरामकृष्ण सन्यासी भन्ने कुरा चन्द्रमणि देवीलाई थाहै हुन्न उहाँले, किन भन्दा चन्द्रमणि देवीलाई उहाँले आफूसितै राख्नुभयो, सेवा शुश्रूषा गर्नुभयो एकातिर भने, अर्कोतिर श्रीरामकृष्णले सन्यासको सर्वोच्च आदर्शलाई पनि देखाउनु भयो। अब श्रीरामकृष्णलाई त्यागीश्वर, हामीले आरती गर्दाखेरि त्यागीश्वर हे नर भयो, सन्यासको पराकाष्ठालाई उहाँले त्यागको पराकाष्ठालाई, कामिनी काञ्चन त्यागको पराकाष्ठालाई उहाँले चाहिँ देखाइदिनु भयो। यस्तो किसिमको त्याग आजसम्म कहिले देख्दै सकिएको थिएन। तर पनि आफ्नो आमालाई दुःख नहोस्, उहाँ दुःखी नहुनुहोस् भनेर आमासित यो कुरा चाहिँ गुप्त नै उहाँले राख्नुभयो। अनि आमाले पनि त्यो कुरा थाहा पाउनु भएन र गेरुवा वस्त्र पनि उहाँले धारण गर्नु भएन, सेतो वस्त्र नै उहाँले धारण गर्नुहुन्थ्यो, श्वेत वस्त्र नै। अर्को कुरा, श्रीरामकृष्ण जब तीर्थको लागि उता मथुरा वृन्दावनतिर जानुभएको थियो, यो मथुरानाथ विश्वास उहाँको भक्तसँग, उहाँ अब वृन्दावनमा गङ्गा माईलाई अब सबैले, त्यताका मान्छेले गङ्गा माई एकदमै आध्यात्मिकतामा धेरै माथि पुगेकी, उनलाई अब भावहरू पनि हुने र गङ्गा माईलाई त्यहाँको मान्छेहरूले पनि धेरै श्रद्धा गर्थे र
गङ्गा माईसित श्रीरामकृष्णको घनिष्ठता हुन्छ। अनि एकातिर त्यहाँ कस्तो घटना छ वचनामृतमा छ, एकातिर गङ्गा माईले चाहिँ होइन अब यसलाई श्रीरामकृष्णलाई यही राख्ने भनेर भन्नुहुन्छ, त्यहीँ बस्ने सबै निर्णय सबै हुन्छ। अर्कोतिर हृदय जो चाहिँ श्रीरामकृष्णको सेवा गरिरहने भान्जा, उसले चाहिँ होइन अब त श्रीरामकृष्णलाई दक्षिणेश्वर लानको लागि उसले पुरै भित्रबाट चेष्टा गर्छ। श्रीरामकृष्ण अब यहीँ बसिदिनु भयो भने त मुस्किल होला, बस्ने भन्ने एकदमै श्रीरामकृष्ण म अब जान्न भनेर सम्पूर्ण निर्णय भयो। अब कसैले मनाउनै सकेको थिएन। हृदयरामले धेरै चेष्टा गरिरहेको थियो। त्यो वचनामृतमा चाहिँ हृदयरामले एकातिर एउटा हात समातेर तान्ने, गङ्गा माईले अर्को हात समातेर तान्ने, म त उहीँ बस्ने भन्ने पुरै सम्पूर्ण निर्णय भयो। तर अचानक आमाको याद आयो। नहबत खानामा दक्षिणेश्वरमा आमा एक्लै हुनुहुन्छ भन्ने कुराको जब मलाई ख्याल आयो, त्यसपछि म होइन मलाई त जान पर्छ, म आमा एक्लै हुनुहुन्छ भनेर म आएँ, बसिनँ भनेर। त्यस्तो त्यहाँ बस्ने निर्णय पुरा हुँदा अरू कसैले मनाउन नसकेको, हृदयरामले मनाउन नसकेको, अब त्यहाँ बस्ने नै सम्पूर्ण निर्णय भइसकेको वृन्दावनको त्यस्तो आकर्षण, गङ्गा माईको आकर्षण, त्यो सबै छोडेर आमाको सम्झना हुने बित्तिकै उहाँ चाहिँ दक्षिणेश्वरमा आउनुहुन्छ भनेपछि आमाप्रतिको श्रीरामकृष्णको कति प्रेम थियो त्यो कुरा यहीँबाट चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यो सानो बाल्यकालबाट नै अनि अहिले झन् किशोर अवस्थामा पिताको निधन भएपछि त आमाप्रति ऊ अझै बढी आमासित नै धेरैभन्दा धेरै समय बिताउने, जसले गर्दा आमालाई सान्त्वना होस्, त्यो चाहिँ गदाधरको जीवनमा हामीले देख्न पाउँछौँ। र उहाँले धेरैभन्दा धेरै समय बिताउन थाल्नुभयो। अनि गदाधर अब कहिलेकाहीँ अब त्यो बेलाबाट गम्भीर हुन पनि थाल्नुभयो। अनि त्यस बेलाबाट गदाधर चाहिँ वैराग्यको उदय, संसारको यस्तै क्षणभङ्गुर रहेछ भन्ने। अब वैराग्य पनि धेरै किसिमको हुन्छ। कसैलाई एउटा त शमशान वैराग्य भन्छ, शमशानमा गएपछि कोही मान्छेको निधन हुन्छ र शमशानमा आर्यघाटमा गएपछि मान्छेलाई के हुन्छ भने वैराग्यको उदय हुन्छ। तर त्यो धेरै बेर टिक्दैन, केही क्षणको लागि टिक्छ, त्यसपछि त्यो आफै हराउँछ। कुनै बेलामा संसारको दुःख कष्टले गर्दा पनि वैराग्य आउँछ, अनि त्यो मान्छेले संसार छोडे पनि फेरि धेरै दिन उसको टिक्दैन, त्यसलाई मर्कट वैराग्य पनि भन्छ। तर ठिक वैराग्य भनेको जुन चाहिँ लक्ष्य प्राप्ति नभएसम्म, लक्ष्य प्राप्तिसम्म नै पुर्याउँछ त्यो वैराग्यले। त्यो श्रीरामकृष्णको त्यस्तै किसिमको ठिक वैराग्य, त्यो बेलाबाट नै संसार यस्तै रहेछ, संसारमा आफ्नो भन्ने केही होइन भन्ने कुराको ठिक धारणा त्यो बेलाबाट नै श्रीरामकृष्णलाई भयो। हुन त हामीले किताबमा पनि पढिन्छ, सुनि पनि रखिन्छ, तर पनि संसार अब क्षणभङ्गुर हो भन्ने कुरा कति रिपिट भइसकेको छ, कानले सुनिराखेको छ, सत्सङ्गमा पनि सुनिन्छ, तर पनि संसार क्षणभङ्गुर हो भन्ने त्यो हामीलाई भित्रबाट धारणा हुँदैन। धारणा हुन्थ्यो भने हामीले बटुल्ने प्रवृत्ति नै रहँदैन। संसारमा यो पनि बटुल्ने, त्यो पनि बटुल्ने, सबै सञ्चय गर्ने त्यो प्रवृत्ति नै रहँदैन यदि त्यो कुरा ठिक धारणा भित्रबाट हुन्छ। हाम्रो त्यो भित्रबाट त्यसरी धारणा नहुने भएको कारणले गर्दा नै हामीमा धेरैभन्दा धेरै बटुल्ने, आफ्नो लाइफलाई सेक्योर बनाउने, पछिसम्मको लागि 2-3 पुस्ता 4 पुस्तासम्मलाई पनि कमाउन नपरोस् भने जस्तो गरेर बटुल्ने, त्यो हाम्रो टेन्डेन्सी हुन्छ। र ठिक धारणा भयो भने चाहिँ त्यो टेन्डेन्सी हामीहरूबाट चाहिँ हराउँछ। त्यस्तो किसिमको टेन्डेन्सी बटुल्ने गर्ने टेन्डेन्सी हुँदैन। त्यो धारणा भयो भने सम्पूर्ण रूपमा हामीले श्रीरामकृष्ण जस्तो त बन्न सकिँदैन, तर जीवनमा केही न केही परिवर्तन आउँछ। ठिक वैराग्य छ, यो संसार क्षणिक हो, हाम्रो आफ्नो घर भनेको त अरू कहीँ छ भन्ने त्यो भित्रबाट अनुभव भयो भने संसारमा रहे पनि केही मात्रामा सञ्चय गरे पनि मान्छेले अरूसँग बाँड्न, अरूलाई पनि दुःख पर्यो भने उसलाई पनि सहायता गर्न,
दान गर्ने, त्यस्तो किसिमको प्रवृत्ति, अरूको दुःखमा अरूलाई सहायता गर्ने, त्यस्तो किसिमको उसको जीवन हुन्छ। उसको जीवन नै भिन्न प्रकारको हुन्छ। तर त्यो हुनको लागि सत्सङ्गको अत्यन्तै आवश्यकता हुन्छ। यता यस्तो प्रकारको जब गदाधरमा आउँछ, यस्तो प्रकारको वैराग्यको उदय हुन्छ, त्यो बेलामा गदाधर कहिले यता कहिले त्यही भुतली खाल भन्ने त्यो ठाउँमा, सुनसान ठाउँहरूमा, हाम्रो कानुनहरूमा त्यतातिर जाने, अथवा त्यही गाउँमा एउटा लाहा, त्यो गाउँमा के हुन्छ भने एउटा धर्मशाला हुन्छ, लाहा बाबुको धर्मशाला बनाएर राखेको हुन्छ गाउँको अलिकति धेरै टाढा होइन, नजिकै। र त्यहाँ धेरै साधु सन्तहरू गङ्गा सागर अथवा यता जगन्नाथ जाने त्यो बाटोमा पर्थ्यो। त्यो ठाउँ जगन्नाथ अथवा गङ्गा सागरतिर, जगन्नाथ जाने बाटोमा जगन्नाथ जाने बाटो, गङ्गा सागर होइन, जगन्नाथ पुरी जाने, जगन्नाथ पुरी उडिस्साको पुरी जाने त्यो बाटोमा त्यो धर्मशाला थियो। र त्यहाँ साधुहरू तीर्थाटन गर्दै त्यहाँ आएर चाहिँ 2-4 दिन, कोही 2 दिन 3 दिन त्यहाँ बास बसेर त्यसपछि फेरि जगन्नाथ पुरीको लागि भ्रमण गर्थे। र त्यहाँ साधुहरू बस्ने गरेका थिए। अनि गदाधरले के गर्न थाल्यो भने ती साधुहरू बस्ने ठाउँमा जान थाल्यो। त्यो धर्मशालामा जाने, साधुहरूसित सत्सङ्ग सुन्ने, उनीहरूबाट भजनहरू सिक्ने, त्यस्तो सत्सङ्गहरू सुन्ने, साधुहरूको सेवा गर्ने, त्यहाँ गएर त्यस्ता किसिमका कार्य गदाधरले गर्न थाले, सानो बालक। अनि त्यसरी साधुहरूलाई पनि उसको बालकको स्वभाव देखेर धेरै साधुहरू पनि धेरै आकर्षित हुन्थे गदाधरको त्यस्तो स्वभावबाट, त्यस्तो आध्यात्मिक स्वभाव, सेवा परायण, त्यस्तो किसिमको स्वभाव देखेर। र साधुहरूले कुनै बेलामा गदाधरलाई खुवाउने पनि आफूले ल्याए भिक्षा मागेर, साधुहरूले त भिक्षाटन गरेर भिक्षा मागेर खान्छन्। अनि त्यो भिक्षाको अन्न कुनै बेलामा गदाधरलाई पनि खुवाउने, त्यस्तो गर्ने गर्थे। अनि कहिले चाहिँ भस्म लगाइदिने, त्यसरी गदाधरले कुनै बेलामा घरमा आएर आज मैले त्यहाँ साधुहरूसित खाएँ, भिक्षा अन्न खाएँ मैले, अब आज खाँदिनँ भन्दा पहिला त चन्द्रमणि देवीलाई त्यति चिन्ता हुँदैन होला। अब साधुहरूले राम्रो उसलाई सत्सङ्गमा, साधु सङ्गतले उसलाई खुवायो होला नि भन्ने त्यस्तो हुन्छ। अनि धेरै चिन्ता हुँदैन। पछि जब गदाधर कुनै बेला साधुहरूको जस्तो कौपिन धारण गरेर भस्म विभूषित भएर जब घरमा आउन थाल्छ, अनि आमालाई सोध्छ, आमा मलाई कस्तो देखियो भनेर, जुन बेलामा त्यो साधुहरूको जस्तो वस्त्र धारण गरेर वेशभूषामा गदाधर घर आउन थाल्छ, त्यो बेलामा आमालाई एकदमै चिन्तित हुनुहुन्छ। कतै मेरो छोरालाई साधुहरूले लैजान्छन् कि भन्ने हुन्छ, उहाँको आँखामा आँसु आउन थाल्छ। त्यो बेलामा गदाधरले आमालाई त्यस्तो दुखी भएको देखेर के भन्छन् भने, त्यसमा नि ठिक छ, म आजबाट अब जाँदिनँ, यसपछि म अब त्यहाँ जाँदिनँ भनेर गदाधरले आमालाई वचन दिन्छन्। र गदाधरले के गर्छन् भने त्यसै दिन साँझ साधुहरूको बस्ने धर्मशालामा गएर म अबबाट यहाँ आउन सक्दिनँ, आमालाई मैले यस्तो कारणले आमालाई धेरै दुःख भयो, धेरै दुःखी हुनुभयो, मलाई कसैले लैजान्छन् कि भन्ने भयो, त्यही भएर अब म आउन सक्दिनँ भनेर भन्दा ती साधुहरू आफै आउँछन् गदाधरको घरमा बस्ने ठाउँमा। र आएर गदाधरको आमालाई, चन्द्रमणि देवीलाई, माता तपाईँले केही चिन्ता गर्नु पर्दैन, हामी साधुहरू हौँ, तर त्यसरी बालकहरूलाई, साना बच्चाहरूलाई लिएर हामी हिँड्दैनौँ, तपाईँ निश्चिन्त हुनुहोस् भनेर जब साधुहरूले भन्छन्, त्यसपछि चन्द्रमणि देवीको
डरको निवारण हुन्छ, उहाँ डराउन छोड्नुहुन्छ। अनि फेरि गदाधर पहिलेको जस्तो साधु सेवा गर्ने, साधुहरूको सत्सङ्गमा रहने त्यस्तो किसिमको अनुमति फेरि गदाधरले चाहिँ पाउँछ। अब यस्तै घटनाहरूको बिचमा हामीले अर्को के देखिन्छ भने, पहिला त हामीले एकचोटि देखिसकेका थियौँ, एकचोटि गदाधर कालो बादलको ब्याकग्राउन्डमा कन्ट्रास्टिङ सेतो बगुल्ला हाँस देख्दा उसलाई समाधि भएको। अनि अब चाहिँ यता एक दिन कामारपुकुरबाट 1 माइल यता गदाधरको धर्मदास लाहाको, फेरि लाहाबाबु धर्मदास लाहाको छोरा, उसको नाम पनि गया विष्णु। गदाधरको जन्म पनि गयामा भएको, भगवान विष्णुबाट नै भएको। यता लाहाबाबुको छोराको नाम पनि गया विष्णु। गया विष्णुसँग गहिरो मित्रता पनि हुन्छ। यसरी 9 वर्षको पुग्छन् गदाधर। र अब गदाधरको उपनयन संस्कार व्रतबन्ध गराउने भन्ने, ब्राह्मण परिवारमा त व्रतबन्ध नेपालमा पनि हामीलाई थाहै छ, व्रतबन्ध गर्ने ठुलै पर्व, चाडपर्व जस्तो गरेर नै गर्ने चलन छ। मैले जम्मू काश्मीरमा हुँदा काश्मीरी पण्डितहरूमा पनि व्रतबन्ध भनेको जीवनको एउटा एकदमै ठुलो अङ्ग, त्यसलाई धुमधामसँग नै गर्ने गर्छन्। यता नेपालमा पनि त्यसलाई धुमधामसँग गर्छन्। यता फेरि मैले अर्को के देखेँ भने, जम्मूमा तपाईँको यो फेरि डोगराहरू जुन काश्मीरी पण्डितहरूको सबभन्दा जीवनको एउटा ठुलो ऊ मानिन्छ व्रतबन्ध गर्नु भनेको। जसरी फेरि डोगराहरूको मुण्डन गर्ने, जस्तो हाम्रो पनि मुण्डन गरिन्छ, तर हाम्रो मुण्डन त्यति धुमधामसँग गरेको चाहिँ मैले थाहा पाएको छैन। मुण्डन त गरिन्छ, मामाले सबभन्दा पहिला कपाल काट्ने भनेको मामाले हो, मुण्डन गरिदिने। उनीहरूको पनि डोगरीहरूमा पनि त्यो मामाले मुण्डन गर्ने भन्ने चलन छ, मुन्द्रा लाउने चलन पनि छ। तर त्यो मुण्डन चाहिँ फेरि धुमधामसँग गर्छन् डोगराहरूले। डोगराहरूको मुण्डन त्यस्तो जस्तो किसिमले हामीले व्रतबन्धको धुमधामसँग गरिन्छ, धेरै मान्छेहरूलाई बोलाएर राम्रै आयोजन गरेर गर्ने चलन छ, उता त्यो मुण्डन गर्ने चलन उता फेरि एकदमै डोगराहरूमा छ। र उता काश्मीरी पण्डितहरूमा चाहिँ व्रतबन्ध गर्ने चलन धुमधामसित गर्छन्। त्यस्तै प्रकारले बङ्गालमा पनि व्रतबन्ध जीवनको एउटा अभिन्न अङ्ग र त्यसलाई पनि धुमधामसँग गर्ने चलन बङ्गालमा पनि छ। व्रतबन्ध गर्ने, धुमधामसँग व्रतबन्ध गर्ने, त्यसको हामीले बुझ्नै सकिन्छ। नेपालमा त्यो प्रचलन भइरहेको हुनाले हामीलाई थाहा नै छ। र अब गदाधरको पनि उपनयन संस्कार गर्ने भन्ने त्यो हुन्छ। र गदाधरले उपनयन संस्कारको लागि अब व्यवस्था हुन्छ। यता गदाधरले के पहिलेदेखि के वचन दिइसकेको हुन्छ भने, धनी माता भनेपछि जो कमारिन, धनी कमारिन भनेको हाम्रो अब कामी भन्ने हाम्रो नेपालमा जुन चलन छ, जाति छ, यो लोहाको इत्यादिको काम गर्ने, त्यही जातिको भएको हुनाले तल्लो जातिको भनेर त्यसरी मानिन्थ्यो। अनि यता गदाधरले धनी माता त उसको धाई माता, नाल काट्ने माता त धनी माता नै हो। र उसले एउटा धनी मातासँग उसको घनिष्ठ सम्बन्ध पनि हुन्छ, एउटा प्रेमको सम्बन्ध पनि हुन्छ। र उसले पहिल्यै सानैमा वचन दिइसकेको हुन्छ, मैले मेरो व्रतबन्धको बेलामा सबभन्दा पहिलो भिक्षा तपाईँबाट लिन्छु भनेर। अब साधारण नियम के हो भने, व्रतबन्ध गरेपछि पहिलो भिक्षा आफ्नो आमा, जन्मदायिनी आमाबाट लिने चलन हुन्छ। तर गदाधरले पहिल्यै नै सबभन्दा पहिलो भिक्षा मैले तपाईँबाट नै लिन्छु भनेर उसले वचन दिइसकेको हुन्छ। र उसले यो वचनको विषयमा आफ्नो ठुल्दाई रामकुमारलाई उसले भन्छ, मैले चाहिँ व्रतबन्धको बेलामा सबभन्दा पहिलो भिक्षा मैले धनी माताबाट नै म लिन्छु भनेर गदाधरले भन्छ आफ्नो दाइलाई। अब रामकुमार यता चाहिँ निष्ठावान ब्राह्मण, शास्त्रज्ञ, उनले यो कुरा कसरी मान्थे होला, अर्थोडक्स त्यो बेलाको
अनि होइन यस्तो त कहाँ हुन्छ, यो त हाम्रो समाजमा नचलेको, हाम्रो उसमा नचलेको, यसलाई कसरी हुन्छ भनेर ऊ त दोधारमा बोल्छ। गदाधरलाई हुन्न भाइ यस्तो गर्नु हुँदैन भनेर उसले भन्छ, तर गदाधरले मान्दैन। मैले त वचन दिइसकेँ। अब यहाँ हेर्नुहोस्, गदाधरको त्यो उमेरमा 9 वर्षको उमेरमा कस्तो किसिमको गदाधरको तर्क हुन्छ हेर्नुहोस्। यता पण्डितहरूको बिचमा अब के गर्ने भन्ने कुराको छलफल शास्त्रमा कतै यस्तो शास्त्र विधिमा छ कि छैन, शास्त्रले सम्मति अनुमति दिन्छ कि दिँदैन भनेर पण्डितहरू, ठुल्ठुला पण्डितहरू शास्त्र खोलेर त्यस विषयमा निर्णय गर्न थाले भने हुन्छ, हुँदैन भन्न थाले भने, कतै शास्त्रमा त्यस्तो विधि छैन भनेर शास्त्रको पन्नाहरू उल्टाउन थाले भने, आफ्नो विद्वताको त्यहाँ प्रदर्शन पण्डितहरूको बिचमा हुन थाल्यो भने र रामकुमारले पनि यसको अनुमति दिन नसक्ने अवस्था आउँदा गदाधरले कस्तो तर्क दिन्छन् हेर्नुहोस्। त्यो श्रीरामकृष्णको सानै उमेरबाट कस्तो तर्क, जुन चाहिँ अकाट्य शास्त्र भन्दा पनि माथि उठेको भनौँ। अब गदाधरले के भन्छन् भने, मैले त धनी आमालाई मैले त वचन दिइसकेँ, तपाईँको हातबाट मैले भिक्षा ग्रहण गर्छु भनेर, र अहिले मैले अब त्यो वचन पुरा गरिनँ भने त म त मिथ्याचारी हुन्छु, मैले त झुटो बोलेको हुन्छ। र झुटो बोलिसकेपछि झुटो बोल्ने मान्छे त ब्राह्मण कहलाउने योग्य नै हुँदैन। ऊ कसरी ब्राह्मण? उसले त ब्राह्मण, झुटो बोल्ने मान्छेलाई ब्राह्मण भन्न मिल्दैन, अनि ब्राह्मण नभएसम्म उसलाई जनै लगाउने अधिकार कसरी हुन्छ? त्यही भएर मैले उहाँको हातबाट भिक्षा लिन भने त म ब्राह्मण कहलाउने योग्य हुँदिनँ। किन भन्दा ब्राह्मणको सर्वोत्तम गुण त ऊ त सत्यवादी हुनुपर्छ। भगवत गीतामा पनि यही छ, चतुर्वर्णम मया सृष्टम गुणकर्म विभागश। कतै पनि जाति जन्मबाट ब्राह्मण भन्ने कुरा भगवत गीतामा पनि लेखेको। भगवान् श्रीकृष्णले नै भगवत गीतामा नै वर्णाश्रमको विषयमा राम्रोसँग विस्तृत विवरण छ। सबै वर्णको के कर्तव्य हो, कस्तो कस्तो हो भन्ने सम्पूर्ण विवरण छ। तर स्पष्ट रूपमा भगवत गीतामा भगवान् श्रीकृष्णले के भन्नुभएको छ भने, चतुर्वर्णम मया सृष्टम गुण कर्म विभागश। मैले चतुर्वर्णको गुण कर्मको आधारमा सृष्टि गरेको हुँ। अर्थात् गुण र कर्मको आधारमा नै ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र 4 वर्णको निर्णय हुन सक्छ, न कि कुनै जन्मको आधारमा। यदि जन्मकै आधारमा हुन्थ्यो भने त परशुराम त ब्राह्मण परिवारमा, जमदग्नि ऋषिका छोरा परशुराम भगवान् विष्णुको अवतार, परशुराम त ब्राह्मण परिवारमा जन्मनु भएको थियो, तर उहाँले क्षत्रिय कर्मको आधारमा उहाँ चाहिँ क्षत्रिय बन्नुभयो भने यता विश्वामित्र क्षत्रिय वंशमा जन्मेको, आफ्नो तपस्या त्याग तितिक्षाको ब्राह्मणको कर्मको आधारले उहाँ चाहिँ ब्राह्मण बन्नुभयो। अर्थात् यहाँ जाति भन्दा पनि कर्म नै सबभन्दा, कर्म गुण र कर्म नै सबभन्दा कुन वर्ण हो त्यसको निर्णय गर्ने मुख्य क्राइटेरिया भनौँ, त्यो चाहिँ गुण हो। गुण र कर्मको आधारमा नै ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रको निर्णय गर्न सकिन्छ भने, मैले यदि ब्राह्मणको धर्म जुन सत्यवादिता हो, मैले सत्य वचन नै बोलिनँ भने म ब्राह्मण कहलाउने योग्य नै हुँदिनँ। मैले आफ्नो वचन भङ्ग गरेँ भने मलाई ब्राह्मण भन्ने अधिकार नै, मलाई म ब्राह्मण हुँ भन्ने मलाई अधिकार नै हुँदैन। म यदि ब्राह्मण वंशमा जन्मे पनि मलाई ब्राह्मण भन्ने मलाई अधिकार हुँदैन। किन भन्दा मैले ब्राह्मण कर्म गरिनँ भने त्यो हुँदैन भनेर उहाँले भनेपछि त्यो तर्क अकाट्य हुन्छ। शास्त्रहरू यसमा पण्डितहरू ठुल्ठुला चकित हुन्छन्, शास्त्र फेल खान्छ यसमा, र श्रीरामकृष्णको तर्कलाई कसैले काट्न सक्दैन। यस्तो किसिमको तर्क दिनुहुन्छ र त्यहाँ श्रीरामकृष्णको कुरालाई मान्न बाध्यता हुन्छ। र शास्त्रमा भनिएको पनि छ, जन्मना जायते शूद्रो संस्कारो द्विज उच्चते, वेद पाठ भवेद विप्र ब्रह्म जानन्ति ब्राह्मण। अर्थात् जन्मबाट त सबै शूद्र बराबरै हो, संस्कार व्रतबन्ध संस्कार गरेपछि बल्ल त्यो ब्राह्मण त्यो द्विज हुन्छ। वेद पाठ गरेर ऊ चाहिँ विप्र हुन्छ भने ब्रह्म ज्ञानले नै उसलाई ब्राह्मण गराउन सकिन्छ। यो कुरा हाम्रो रामकृष्ण मिसनमा पनि हामीले पालन गर्छौँ। कसरी गर्छौँ भने शास्त्रमा लेखिएको छ,
ब्राह्मण छोडेर ब्राह्मण नै केवल सन्यासी हुन सक्छ भन्ने कुरा यो शास्त्रमा लेखिएको छ। र यहाँ धेरै हामीले नेपालमा पनि कति सम्प्रदायहरू देख्छौँ जहाँ ब्राह्मण भएन भने गुरुकुलमा लिँदैनन् पनि, शास्त्र पढ्ने गुरुकुलमा लिँदैनन् पनि, र सन्यासी हुन पाइँदैन भन्ने चलन यो हाम्रो ट्रेडिसनल छँदैछ। तर पनि रामकृष्ण मिसनमा कसैलाई भेदभाव छैन, चाहे त्यो ब्राह्मण परिवारबाट आएको होस्, चाहे ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अथवा कतै अमेरिकाबाट कुनै जसलाई हामीले म्लेच्छ भन्ने गर्छौँ, अथवा मुसलमान, सबै रामकृष्ण मिसनमा छन्। अमेरिकन पनि छन्, मुसलमान पनि छन्, सबै छन्, ब्राह्मण पनि छन्, क्षत्रिय पनि छन्, वैश्य, शूद्र सबै छन्। त्यसमा नि रामकृष्ण मिसनले के शास्त्र आज्ञाको उल्लङ्घन गर्यो त? गरेको छैन। रामकृष्ण मिसनमा कस्तो छ भने ब्राह्मण बनाइन्छ, 4 वर्ष 5 वर्ष 2 वर्ष ट्रेनिङ सेन्टरमा बसेर पहिला 3 वर्ष टुप्पी पाल्न पर्यो, अनि सुरुबाट नै जोइनिङबाट नै टुप्पी पाल्न पर्छ, अनि 3 वर्ष प्लस अझै 2 वर्षको ट्रेनिङ सेन्टर, 5 वर्षपछि सबैलाई व्रतबन्ध गराइन्छ। त्यहाँ कसैको कुनै भेदभाव हुँदैन, सबै ब्राह्मण बन्नु पर्यो। त्यहाँ सबैलाई ब्राह्मण बनाइन्छ, सबैलाई जनै लगाइदिन्छ, सबैलाई जनै लगाइदिएर सबै ब्राह्मण हुन्छन्। त्यसपछि शिखासूत्र त्याग गरेर त्यसपछि सन्यास हुन्छ, त्यसको 4 वर्षपछि। र यो स्वामीजीको इच्छा पनि थियो। स्वामीजीले बेलुर मठमा हुँदाखेरि आफ्नो शिष्य शरदचन्द्र चक्रवर्तीलाई अब सबैलाई जनै लगाउनु पर्छ, यो जनै लगाउनु यो चाहिँ शास्त्र हाम्रो वैदिक धर्म हो र सबैलाई जनै लगाउने अधिकार छ, सबैले लगाउनु पर्छ भनेर स्वामीजीले यो एउटा नयाँ आन्दोलनै सुरु गर्नु भएको थियो। तर त्यो बेलामा व्रतबन्ध पनि गराइयो सबै जातिलाई। तर के भइदियो भने पछि त्यो बेलाका ती ब्राह्मण अर्थोडक्स जसले ठिक शास्त्रको मर्म नबुझेकाहरूले विरोध गरेको हुनाले यो धेरै प्रचलित हुन सकेन। तर अहिले चाहिँ रामकृष्ण मिसनको धेरै सेन्टरहरूमा, जस्तो हाम्रो मैसुरको विद्याशाला छ, अरू ठाउँहरूमा पनि सबै विद्यार्थीहरूले जसलाई व्रतबन्ध गर्ने इच्छुक छन् कुनै भेदभाव छाडा सबैलाई जनै लगाइदिने चलन छ। अहिले पनि हामीले त्यो चाहिँ पालन गर्छौँ। किन भन्दा जनै लगाउनु भनेको ब्रह्मचर्य व्रतको पालन गर्नु, त्यसको अधिकार सबैलाई छ र यो शास्त्र सम्मत पनि छ, शास्त्रले यसको विरोध गरेको छैन। त्यसकारणले श्रीरामकृष्णको पनि यसरी व्रतबन्ध हुन्छ र उहाँले सबभन्दा पहिलो भिक्षा उहाँले चाहिँ उहाँको धनी माताबाट नै भिक्षा ग्रहण गर्नुहुन्छ। यसमा कसैको कुनै शास्त्र, कुनै ब्राह्मण उहाँको तर्कको अगाडि टिक्न सक्दैनन्। त्यो 9 वर्षको बालकको अगाडि ठुल्ठुला पण्डितहरू, विद्वानहरू, उनीहरूको सबै शास्त्र केही टिक्न सक्दैन। अनि उहाँको चाहिँ त्यसरी व्रतबन्ध हुन्छ। एवं उहाँले चाहिँ धनी माताबाट नै भिक्षा ग्रहण गर्नुहुन्छ। र आजलाई यतिसम्म नै। अब आरतीको पनि समय हुँदैछ, 5 बजे आरती सुरु हुन्छ र फेरि अब अरू के भन्न, अब अरू घटनाहरू अर्को शनिबार त आउने शनिबार त रामनाम संकीर्तन हुन्छ। शनिबारै एकादशी परेको हुनाले र हामीले त्यस्तै प्रकारले रामनाम संकीर्तन यही बेलामा गर्नेछौँ र रामनाम संकीर्तनको भजन पनि हामीले बजाउनेछौँ। मन्दिरको यो सबै देखाइ यसरी नै हामीले देखाउनेछौँ। अनि भोलि फेरि हाम्रो केटाकेटीहरूको लागि, बालक बालिकाहरूको लागि सत्सङ्ग हुनेछ। त्यो चाहिँ 7 बजे आरती हुने भएको हुनाले 6 बजेबाट सुरु भए पनि हामी 5:30 पौने 6 बजे भित्रमै अनलाइन भएर भजन बजाउन थालिहाल्नेछौँ। गणेश चतुर्थीको एकचोटि फेरि तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। र आरती सुरु हुनभन्दा पहिलासम्म एकछिन फेरि त्यही गणेश ओम गण गणपतये नमो नमः सिद्धि विनायक नमो नमः भन्ने भजन पढ्छ। त्यसपछि आरती सुरु भइहाल्छ। आजलाई यहीसम्म नै यति भनिकन आजको यस पाठलाई यही नै विराम दिन चाहन्छु म। धन्यवाद।